नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष मोतीराम भट्टका को कविता जुन कक्षा 12 को ऐच्छिक नेपालीको पाठ्यक्रममा राखिएको छ, कविता भनेर राखिएको छ, तथापि यो संरचनागत रूपमा हेर्ने हो भने गजल देखिन्छ। नेपाली भाषामा गजल प्रारम्भ गराउने मोतीराम भट्टको यो गजल नै हो, तर पाठ्यक्रममा कविता भनेर राखिएको हुनाले यहाँ कविता भनेर चर्चा गरिरहेको छु। तर यहाँ दिएका शेरहरू, यहाँ दिएका काफिया र रदीफहरू अनि यहाँ प्रयोग भएको तखल्लुसका आधारमा यो गजल हो। आज कविता या गजल जे भनौँ, म यो मोतीराम भट्टको एउटा कक्षा 12 मा रहेको मलाई हिजोसम्म क्या क्या छकाए भन्ने कविता। गजलमा शीर्षक हुँदैन भनिन्छ, यहाँ शीर्षक दिएपछि अथवा त्यो कविताको पहिलो लाइनलाई नै शीर्षक बनाइएको छ भने यो गजल अथवा कविता जे भनौँ, यो मैले यहाँ आज लिएर आएको छु। त्यसभन्दा पहिले म मोतीराम भट्टका बारेमा केही जानकारी गराउन चाहन्छु। नेपाली साहित्यमा मोतीराम भट्ट माध्यमिक कालका एउटा उद्बोधनकर्ता अथवा माध्यमिक कालका थालनीकर्ताका रूपमा चिनिन्छन्। मोतीराम भट्ट नेपालका राष्ट्रिय विभूति मध्ये एक हुन्। नेपाली भाषा तथा साहित्यमा कलम चलाउने व्यक्तिहरूमध्ये दुईजना व्यक्ति भानुभक्त आचार्य र मोतीराम भट्ट दुईजनालाई राष्ट्रिय विभूतिका रूपमा राखिएको छ। अरू अन्य विधाबाट हुनुहुन्छ भने अब मोतीराम भट्ट सायद नेपाली साहित्यका क्षेत्रमा नेपाली साहित्यकारहरूमध्ये सबैभन्दा कम उमेर बाँच्ने साहित्यकारका रूपमा चिनिन्छन्। विक्रम सम्वत 1923 भाद्र कृष्ण औँसीका दिन जन्मिएर 1953 साल भाद्र कृष्ण औँसीकै दिन 30 वर्ष पुगेकै दिन उनको देहान्त भएको थियो। अब 30 वर्षको यति कलिलो उमेरमै, अल्पायुमै उनले नेपाली साहित्यमा पुर्याएको योगदान अतुलनीय छ। नेपाली साहित्यमा भर्खर नेपाली साहित्य बामी सर्दै गरेको अवस्थाबाट प्राथमिककालीन नेपाली कवितालाई माध्यमिक कालतिर श्रृङ्गारिक धारासहित डोर्याउने पहिलो कवि मोतीराम भट्ट हुन्। मोतीराम भट्ट गजलकार, नेपालको पहिलो गजलकार अनि पहिलो पत्रकारका रूपमा पनि मानिन्छ। बनारसबाट हाते प्रेस ल्याएर छपाएर सुरु गर्ने, पहिलो छापाखानाको प्रवेश गराउने व्यक्ति पनि अथवा छापाखाना युगमा लाने व्यक्तिको रूपमा पनि मोतीराम भट्टलाई लिइन्छ। मोतीराम भट्टलाई पहिलो नाटककारका रूपमा पनि लिइन्छ। नेपाली साहित्यको पहिलो नाटककार प्रियदर्शिका नाटिकालाई नै नेपाली साहित्यको पहिलो नाटक मानिन्छ। त्यो नाटकका नाटककार मोतीराम भट्ट हुन्। अनि यसरी हेर्दा मोतीराम भट्ट एउटा समालोचक मानिन्छन्, पहिलो नेपाली साहित्यका पहिलो समालोचक, किनकि उनले भानुभक्तको जीवन चरित्र, आदिकवि भानुभक्तको जीवन चरित्र का बारेमा एउटा पुस्तकै छ, भानुभक्तको जीवन चरित्र भनेर उनले किताबै लेखेका छन्। त्यसमा उनले समालोचनागत एउटा संरचना खाका प्रस्तुत गरेका छन्। त्यही कृतिमा उनले मोतीराम भट्टलाई आदि कवि भने पनि हुन्छ भन्ने जुन प्रस्ताव ल्याए, त्यही प्रस्तावलाई पछि आदि कवि भनेर नेपाल सरकारबाट, तत्कालीन राणा सरकारबाट लालमोहर लागेपछि आदि कवि भन्यो। वास्तवमा आदि कवि भनेको सुरुका कवि हुन्। मोतीराम भट्ट सुरुका कवि होइनन्। शुभानन्द दास सुरुका कवि मानिन्छन् अहिलेसम्म, तर पनि आदि महाकवि भन्दा उपयुक्त हुन्थ्यो। मोतीराम भट्टकै शब्दलाई लिएर अहिले पनि आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने भानुभक्त आचार्यलाई चिनाउने
मुख्य देन पनि मोतीराम भट्टकै हो। पहिलो समालोचक, पहिलो नाटककार, पहिलो आधुनिक कविताका क्षेत्रमा आउनुभन्दा अगाडि जुन थियो माध्यमिक कालको श्रृङ्गारिक धाराका पहिलो कवि, पहिलो गद्य कविका रूपमा अथवा गद्य कवि भन्दा पनि गद्य विधामा कलम चलाउने व्यक्तिको रूपमा पनि मानिन्छ। उनी नेपाली साहित्यका पहिलो गजलकार पनि मानिन्छ। उनी प्रकाशक थिए, कुशल सङ्गठक थिए। उनले मोती मण्डली भनेर एउटा सङ्गठन स्थापना गरेर नेपाली साहित्यलाई अगाडि बढाएका थिए। यसरी हेर्दा नेपाली साहित्यका विविध क्षेत्रमा कलम चलाउने र नेपाली साहित्यलाई श्रृङ्गारिक धारामा प्रवेश गराएर छापा युगमा प्रवेश गराएर माध्यमिक काल सुरु गर्ने पहिलो कवि मोतीराम भट्ट हुन्। अब मोतीराम भट्टको योगदानकै आधारमा उनलाई राष्ट्र विभूति पनि भनिएको हो। म यहाँ यो मोतीराम भट्टको मलाई हिजोसम्म क्या क्या छकाए कविता अर्थात् गजल, म यसलाई गजल नै भन्छु। यहाँ किताबमा कविता भनिएकोले मैले कविता उद्घोष गरेको हुँ, किनभने यहाँ कविता जुन चारवटा हरफको एउटा श्लोक मानिन्छ, गजलमा दुईटा हरफको शेर हुन्छ। यहाँ दुईटा हरफमै संरचना जुन छ, त्यसमध्ये पनि अन्तिममा काफिया अथवा रदिफहरू पनि मिलाएर गएका छन् र अन्तिममा लेखकको नाम वा उपनाम एउटा दोहोरो अर्थमा अथवा तेह्रो अर्थमा राख्ने जुन प्रक्रिया हुन्छ त्यसलाई तखल्लुस भनिन्छ गजलमा, त्यो पनि यहाँ त्यो पाइन्छ। त्यसकारण पनि यो गजल भन्न सकिने देखिन्छ। अब यहाँ श्रृङ्गारिक धाराका मा भनेको प्रेमी प्रेमिका बीचका प्रेम प्रणय अथवा सम्भोग श्रृङ्गार वा विप्रलम्ब श्रृङ्गार दुवै किसिमका कुराहरू गजल वा कविता जेमा आए पनि त्यो श्रृङ्गारिक धारा मानिन्छ। यहाँ पनि श्रृङ्गारिक धारामै छ र यहाँ एउटी नायिकाले आफ्नो प्रेमी अथवा एउटी प्रेमिकाले आफ्नो प्रेमीले धोका दिएको, झुक्याएको, पहिले झुक्याउँथे, अहिले चाहिँ उनी फेरि किन हो मलाई यसो फकाउन उनी आइरहेका छन्, यो कुरै बुझ्न सकिन भनेर आश्चर्य प्रकट गरिरहेकी छन्। त्यसकारण म यो कविताको व्याख्या गर्नुभन्दा पहिले म कविता वाचन गर्नेछु। मलाई हिजोसम्म क्या क्या छकाए, मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई नसोधेर भागेर जाने, मलाई नसोधेर भागेर जाने, अनि फेरि कुन नाक लाएर आए, अनि फेरि कुन नाक लाएर आए। नसोधेर खोसेर लिन्थे म कहाँ, नसोधेर खोसेर लिन्थे म कहाँ, कता जानी त्यो मन लुकाएर आए। नसोधेर खोसेर लिन्थे म कहाँ, कता जानी त्यो मन लुकाएर आए। यसै चुकचुकाएर नीच मारिहाले, जसै जुल्फी तिनले फिजाएर आए। म भन्दै थिएँ हे हरि होस राखे, अरे हेर मोती हराएर आए। अब म यसको सुरुदेखि व्याख्या गर्नेछु, यहाँ चर्चा गर्नेछु। जस्तो कि यहाँ मलाई हिजोसम्म क्या क्या छकाए, नायिका मोतीराम भट्टले नायिका भएर यो लेखेका छन्। नायिकाले आफ्नो प्रेमी आफू प्रेमिका भइन् भने प्रेमीले मलाई छक्याएको कुरा गरेको छ। मलाई हिजोसम्म धेरै छक्याए, धेरै झुक्याए, यहाँ आज ती कुन्नी के गर्न आए। आज किन फेरि लोलोपतो गर्दै, किन एउटा चाप्लुसी गर्नका निम्ति वा किन आएका हुन्, उनले यहाँ सन्देह प्रकट गरेकी छन्। यहाँ आज ती कुन्नी के गर्न आए, किन आए त आज? हिजोसम्म चाहिँ छक्याई गर्ने हिँड्ने मान्छे, छक्याएर झुक्याएर हिँड्ने मान्छे आज किन आए तिनी? यसमा पक्कै तिनको केही स्वार्थ छ। यसरी
सन्देह प्रकट गरेकी छन् पहिलो शेरमा। मलाई नसोधेर भागेर जाने अनि फेरि कुन नाक लाएर आए। मलाई नसोधेर भागेर जाने, हिजोसम्म चाहिँ मलाई सोध्दैनथे, झुक्याएर जान्थे, भागेर जान्थे, आज फेरि कुन नाक लिएर, कुन इज्जतले, कुन मुख देखाउन तिनी यहाँ आए। यहाँ एउटा जस्तै कि कुनमा हलन्त छ, यहाँ त्यस्तै अरू पनि यहाँ एक दुई ठाउँमा छ, जस्तै तल मनमा छ। यो चाहिँ जुन 1965 को हलन्त बहिष्कार आन्दोलनभन्दा अगाडि लेखिएको थियो र जहाँसुकै बोल्दा जसरी बोलिन्छ त्यसरी नै जहाँ धेरै ठाउँमा हलन्त प्रयोग गरिन्थ्यो त्यति बेला लेखिएको हुनाले र त्यो जस्ताको तस्तै यहाँ राखिएको हुनाले यहाँ प्राय हलन्त भेटिन्छन्। जस्तै कि अब ती हिजोसम्म चाहिँ मलाई नसोधेर भागेर जान्थे, झुक्याएर जान्थे, आज चाहिँ फेरि कुन इज्जतले आए, कुन इज्जत लिएर आए अथवा कुन नाक देखाउन आए, कुन मुख देखाउन आए। उनी फेरि यहाँ गुनासो र सन्देह दुईटै व्यक्त गरिरहेकी छन्। नसोधेर खोसेर लिन्थे म कहाँ, कता जानी त्यो मन लुकाएर आए। म न तिनलाई सोधेर कहाँ जाने भनेर सोद्धा उनले भनिदिएको भए पनि, उनीको अर्कै बाहिर अर्कै कोही प्रेमिका थियो भने पनि म सोधेर खोसेर त्यो प्रेमिका त लिन्न थिएँ नि। के थाहा कता जाने, के थाहा मन लुकाएर अर्कैतिर राखेर अर्कालाई बाँडिसकेर अनि मलाई पनि झुक्क्याउन फेरि पो आएका हुन् कि। उनी फेरि पनि सन्देह प्रकट गर्छिन्, फेरि पनि शङ्का प्रकट गर्छिन्। यसै चुकचुकाएर निच मारिहाले, त्यसै जुल्फी तिनले फिजाएर आए। चुकचुक गर्दै निच मारेर गएका मान्छे फेरि आए, वा उता निच मारेर यता आएका हुन्, त्यो बुझ्नै सकेन। उनी फेरि जुल्फी फिजाएर आफ्नो शानसँग फेरि आए। म भन्दै थिएँ हे हरि होस राखे, अरे हेर मोती हराएर आए। म भन्दै थिएँ हे हरि होस राखे, अरे हेर मोती हराएर आए। हे हरि, यहाँ हरि एउटा हे भगवान भनेर भगवानलाई पुकार गरेको पनि हुन्छ। हे विष्णु, विष्णुलाई पुकार गरेको हुन्छ। हे भगवान, म भन्दै थिएँ नि होस राख है, यिनले कुनै कतै धोका दिन्छन्, यिनको चाल ठिक छैन, म आफैलाई भन्दै थिएँ भन्ने एउटा अर्थ हुन्छ भने अर्को अर्थ हरि, हरिकला हरिमाया केही त्यो नायिकाको नाम पनि हरि हुन सक्छ। त्यसकारण हे हरि तैँले आफूले होस राख है, यसले कुनै बेला तँलाई धोका दिन्छ, म भन्दै थिएँ, त्यसो भनेको पनि हुनसक्छ। अरे हेर मोती हराएर आए। उनमा जो त्यो आफ्नो प्रेमीमा पहिले जो इज्जत थियो, जो सम्मान थियो अथवा जुन धन सम्पत्ति थियो, सबै अर्कालाई खुवाएर, अर्की प्रेमिकालाई खुवाएर, अर्कालाई खुवाएर त्यो आफ्नो बहुमूल्य सम्पत्ति सबै सकेर आएका हुन्, वा आफ्नो युवापन अथवा आफ्नो एउटा सम्मान सब सकेर आएका, मोती आफूमा भएको मोती जस्तो कुरा सकेर आएका हुन्। अब कङ्गाल भएर तिनी फर्किए भनेर एकातिर गुनासो गर्न खोजिएको छ, अर्कातिर मोतीराम भट्ट आफ्नै यहाँ नाम यहाँ तल राखिएको छ, जुन तखल्लुसका रूपमा प्रयोग भएको छ। हे मोती अथवा मोतीराम भट्ट आफै ती उनका प्रेमी थिए र उनी चाहिँ हराएर आए, आफ्नो इज्जत प्रतिष्ठा सकेर अब काम नलाग्ने मान्छे भएर आए भन्ने अर्थमा दोहोरो अर्थ, एउटा आफ्नो सम्पत्ति जति सबै सकेर आए, अर्को आफ्नो इज्जत प्रतिष्ठा पनि सकेर आए भन्ने दोहोरो अर्थमा आफ्ना बहुमूल्य वस्तुहरू पनि सकेर आए वा इज्जत प्रतिष्ठा सकेर आए, दोहोरै अर्थमा हुनसक्छ। अर्को मोतीराम भट्ट आफै हराएर आए, आफ्नो अस्तित्व सकेर आए भन्ने दोहोरो तेह्रो अर्थ लाग्ने गरी यहाँ तखल्लुसको रूपमा प्रयोग भएको छ। मोतीराम आफू सकिएर आए, तर आज फेरि उनी यहाँ आज मलाई नसोधेर छकाएर जाने मान्छे आज फेरि किन आए। सन्देहमै आफ्नो प्रेमी प्रति शङ्कामै यो गजल सिद्धिएको छ। यहाँ कक्षा 12मा कविता भनेर राखिएको छ, जम्मा 5 शेर छ। गजलको नियममा पनि 5 शेरको सबैभन्दा उपयुक्त गजल मानिन्छ। हुन त 3 शेर 5 शेर बिजोडी शेर भयो भने 7 शेर बिजोडी शेर राम्रो मानिन्छ। अहिले त जोडी शेर पनि लेखिन्छन्।
अहिले त राष्ट्रका कुराहरू पनि लेखिन्छन्, त्यति बेला चाहिँ शृङ्गारिक धारामा मात्रै लेखिन्थ्यो, यो पनि शृङ्गारिकमै छ। अब एउटा शृङ्गारिक धाराको उत्कृष्ट रचना हो यो। जम्मा 5 शेरमा, जम्मा 5वटा संरचनामा अथवा 5वटा शेर 10 हरफमा आबद्ध एउटा उत्कृष्ट शृङ्गारिक कविता अथवा गजल भनौँ, यो उत्कृष्ट छ। अब आफूलाई हिजोसम्म छक्याएर हिँड्ने युवकले आज फेरि आफैलाई भेट्न आएको देख्दा आश्चर्य प्रकट गरेकी छन्। एकातिर, अर्कातिर शङ्का प्रकट गरेको नायिकाको यो अवस्थालाई यहाँ प्रस्तुत गरिएको छ। यो गजलको ढाँचामा लेखिएको अथवा गजलै भनौँ यसलाई, यो उत्कृष्ट छ। मोतीराम भट्ट चाहिँ आफ्नो कान्ति हराएर आए, आफ्नो चमक हराएर आए भन्ने आशयमा गएर टुङ्गिएको छ। त्यति बेलाको माध्यमिककालीन समयको एकदमै राम्रो र उत्कृष्ट रचना यसलाई मानिन्छ। हवस् त, आजलाई यति नै। धन्यवाद। कमेन्ट वा सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।